सुस्वागतम अभिवादन यहाँलाई हार्दिक स्वागत नै न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम हो मनोज पन्त र हामीले यो च्यानल मार्फत शारदा लामिछाने हराएदेखिको निरन्तर रूपमा अपडेट प्रस्तुत गरिरहेका छौँ र पछिल्लो समयमा शारदाले प्रयोग गर्ने मोबाइल भेटिएको एउटा खबर आयो र त्यसपछि चप्पल पनि भेटिएको कुरा आयो र साथमा केही पैसा भेटिएको कुरा पनि आयो र अहिले यो घटना झन् रहस्यमय बन्दै गइरहेको छ। झन् शारदा भेटाइएला अथवा कुनै एउटा निष्कर्षमा पुगिएला भनेको अहिले यो घटना यो बेपत्ता घटना चाहिँ अहिले फरक कोणमा पुगेको छ। यो सन्दर्भमा वास्तविकता के हो भन्ने बारेमा बुझ्नका लागि यति बेला भने शारदाका ससुरा हुनुहुन्छ डिला राम लामिछाने, उहाँसँग आजको कार्यक्रममा हामी कुराकानी गर्न लागिरहेका छौँ। बुवा, जस्तो यो मोबाइल भेटियो, पैसा भेटियो, चप्पल भेटियो भन्ने कुराहरू आयो नि, खास के हो भनिदिनुहोस् न। खोइ मोबाइल भेटियो, पैसा भेटियो भन्ने त प्रहरीहरूले भेटायो अरे भन्ने मैले सुनेको छु। त्यो मोबाइल पनि देखेको छैन मैले, पैसा पनि देखेको छैन, चप्पल पनि देखिनँ मैले। त्यही कुरो छ मैले नदेखेको कुरो चाहिँ। जस्तो भेटिएको बेलामा शारदाको घरको तर्फबाट केही सदस्यहरू जानुभएको थियो भनेर हामीले सुनेका थियौँ, को को जानुभएको थियो? गएर फर्केर आउनेहरूले तपाईँलाई चाहिँ के भने नि? मलाई केही पनि भनेन। कता बुवा र दाई आउनुभएको थियो अरे भन्ने मैले सुनेको थिएँ, तर मलाई चाहिँ केही पनि कुरो अरू कुरो केही पनि भएन। अनि शारदाले प्रयोग गर्ने स्कुटी जुन जङ्गलमा भेटिएको थियो नि, त्यो स्कुटी अहिले प्रहरी कार्यालयबाट चाहिँ तपाईँको घर मतलब भन्नु नि तपाईँले ल्याइसक्नुभयो भन्ने सुनेको थियो नि, हो त? हो, मैले अस्ति गएर प्रहरीहरूले मेरो जिम्मा लगाएँ, मैले लगाएँ स्कुटी चाहिँ मैले लगाएँ। अब शारदा हराइसकेपछि उनको खोजीको लागि ज्वाइँलाई दिएका हौँ, ज्वाइँले नै टकार्नुपर्छ, ज्वाइँले नै चाहिँ खोजेर चाहिँ ल्याइदिनुपर्छ भनेर चाहिँ शारदाका बुवाले बारम्बार चाहिँ भनिरहेका छन्। यो विषयमा तपाईँले पनि केही जानकारी पाउनु भएको छ होला, यो विषयमा तपाईँको भनाइ चाहिँ के छ? यो उहाँले चाहिँ त्यो भन्नुभएको छ, यदि के अरे शारदाको खोजीको विषय नै गएर लिने र शारदालाई टकार्ने नै भन्ने गएर हिसाब किताब गर्ने हो नि, त्यो यो सुरुवात बिउ रोप्यो यो साङ्केत एफएमको स्टेसन म्यानेजर हो अरे सुजन अधिकारी भने, सुजन अधिकारीले एउटा के अरे मेरो बुहारीलाई के मेसेज पठाएछ भने मेरी मायालु भन्ने मेसेज पठाएछ, मेसेज पठाएछ। मे त्यो मेसेज पठाएपछि वा उनीहरूको अब त्यो एउटै के अरे आइडी बनाएर राखेका उसको उहाँ के अरे पोर्चुगलमा छोरोले देखेर ऐ यो के गरे कि होस् भनेर उसले चाहिँ गाली गरेछ, गाली गरेछ। गाली गरेपछि त्यो शारदाले यो कुरो रहेछ असारको 21 गते, असारको 21 गतेदेखि तिनीहरू बुढाबुढीको बोलचाल नभएको। त्यो शारदाले के गरिछन् भने श्रीमान आफूले बोलेको जति जम्मै काट्ने, श्रीमानले बोलेको जति स्क्रिनसट भन्दो रहेछ, त्यो गरेर बहिनी शारदाकी एउटी बहिनी जापान, एउटी बहिनी पोर्चुगल, बहिनीहरूलाई चाहिँ यिनले चाहिँ पठाउँदिरहेछन् भनिदिरहेछन्। त्यस भएको कुरो भएको सुरले बाबुले के अरे मेरो छोराले के भन्थ्यो भने यो एक महिना जतिको लगभग गएर बोलचाल गएर भएन, तिम्रो दिदी चाहिँ किन रिसाइन, लौ न साबित्रा, कान्छीको नाम साबित्रा, जापानमा भगी जाइँको र चाहिँ पोर्चुगलमा भगी जाइँको नै कल्पना हो, कल्पना दिदीलाई सम्झाइदेऊ न किन के अरे दिदी आजभोलि सन्की छ भनेर कुरो गरेको रहेछ। दुइटै सालीउरसित कुरो गरेको रहेछ, तर सालीउरले भने भनेनन् त्यो ईश्वर जानुन्, बाबुआमाले थाहा पाए पाएनन् ईश्वर जानुन्। त्यो त्यो पछि गएर गइसकेपछि स्क्रिनसट गरेर यस्तो यस्तो भनेको थियो भनेर लिएर आएर अहिले चाहिँ बाबुबाट गएर स्क्रिनसट गरेर बाबुबाट पठाइछन् अरे भन्ने कुरो सुनिएछ। यदि त्यो कुरो हो भने त एक महिना अगाडि त सालीहरूलाई त उसले पनि त भनेको रहेछ, त्यसमा त मेरो छोरो दोषी हुन्छ भने तिनका छोरी ती दुइटा छोरीहरू पनि त दोषी हुनुपर्छ, किनभने एक महिना अगाडि त पठाएछ नि त, एक महिना अगाडि पठाएछ यहाँ यस्तो यस्तो भयो लौन सम्झाइदेऊ भनेर तिनीहरूले किन गोप्य राखे। अहिले गोप्य राखेर शारदा चाहिँ घरबाट हिँडिसकेपछि अनि त्यो देखाएर यस्तो यस्तो भनेको थियो भनेर किन फेरि त्यो त्यसलाई चाहिँ गएर निकाले। यदि मेरो छोरो दोषी छ भने तिनका छोरी दुइटै छोरी दोषी छन्, यहाँसम्म कि शारदाले मलाई कहाँ यहाँसम्म भनिदिन् कि आज मेरो गएर ज्वाइँले चाहिँ
पोर्चुगल को ज्वाइन ले बॉयनी ले पीटे जा बॉयनी ले पीटेर माला क्या है गुनासो कर दे इचा बाने उनले बंदीन लोग निस्वार्थी झगड़ा तेस्ते पौरी आल जा नगरों बाने के बाने अभियान के इन बोल बाने बाना बाने मौले तेजी सां बाती समझाऊंते मौसी तो बनी कहले कहीं बोलते तिनानी उरु मौसी धनी बोलते तत्त्व यस्तो भाईसा के बसी बुआ यस्तो भाईचा दीदी बहनाजी को यस्तो भाईचा लाउनु बुआ क्ये भाव को बाने नौती नानी उरले बाने दुईटे नानी उरे कुनेले बनी बाने नन बाने सी यहाँ इनर को यो जम्मू जाई इनरले आपू आपू मिलेर गयारे गौरे को जस्तो माला जाई त्यो संख्या लाग सा मेरो नाती गयो नि उनको छोरी गयो नि मेरो पनि नाती लिएर गयो नि मेरो नाती लिएर कहाँ गई मेरो नाती चाहिँ के अरे टकार्नु पर्छ तिनीहरूले पनि अब उता माइती पक्षबाट सार्दाको माइती पक्षबाट चाहिँ ज्वाई किन आएनन् विदेशबाट पोर्चुगलबाट किन आएनन् आएर यो घटनालाई किन उनले चाहिँ किनारा लगाएनन् भनेर चाहिँ भनेका भनै छन् अब खास यहाँको छोरा प्रकाश लामी छाने पोर्चुगलमा हुनुहुन्छ हैन उनी किन आएनन् भनेर चाहिँ प्रश्न आइरहँदाखेरि त्यसको जवाफ चाहिँ कसरी दिनुहुन्छ हजुरले यस्तो हो बाबु अब यिनीहरूले सल्लाह गरेर मेरो छोराको यहाँ राम्रो आम्दानी थियो कति कमाउँछस् पोलम्बर जाने थियो इलेक्ट्रिसियन थियो मोबाइल केयर बनाउँथ्यो 30-40 हजार रुपियाँ 50 हजार रुपियाँ हुन्छ बुवा भनेर भन्थ्यो अनि त्यसरी नै अब उसले 40-50 हजार मानौँ 30 हजार रहेछ भने पनि बुहारीलाई अब यसो गरेर बुहारीको 30 हजार हुन्थ्यो अब त्यहाँ लिएर गएर आफूले उ गर्ने भएपछि उनीहरूले खेती किसान नगर्ने त्यसै उ गर्ने व्यवसाय गरेर खाने भन्ने हिसाब किताब भएको भए पनि 50-60 हजार रुपियाँ त मेरो त मासिक त केही नभए थोरै भएको पनि आउँथ्यो त के भने उनको एउटा बहिनी जापान एउटा बहिनी पोर्चुगल पोर्चुगलको बहिनी ज्वाइँले चाहिँ त्यता तान्नलाई चाहिँ बल गरेका हुन् केही सिप नलाएर नलाएपछि फर्केर आएपछि यसले चाहिँ हुँदैन भनेर पोर्चुगलको लागि चाहिँ उसैलाई गएर पहल गर्न लाएर यहाँ त बस्ने नै होइन नेपाल त बस्ने नै होइन भन्ने उनले गएर पछि बाबु गइसकेपछि भन्ने बेलामा मलाई 9 लाख रुपियाँ लायो भनेर गएर भने तर पछि गएर यो यिनी जानुभन्दा अगाडि यिनले गएर 1-1.5 महिना अगाडि के भनिन् भने के को बुवा गएर 9 लाख रुपियाँ हो नि 12 लाख पनि बेसी लागेको छ अझै दिदीहरूको कति तिर्नु छ 12 लाख पनि बेसी लागेको छ भने मैले भने गधा गएर यत्रो 12-12 लाख रुपियाँ गएर लगाएको भए यहीँ मोबाइल जानेको थियो अनि वायरिङ जाने थियो पोलम्बर जाने थियो 12 लाख भएको भए आज 2 वर्ष भइसक्यो यहीँ 12 लाख कमाउँथ्यो नि हो पक्कै पनि हो अनि जस्तो बुवा छ नि जस्तो अब शारदाको बुवाले चाहिँ मिडियामा मेरो एउटा गल्तीको कारणले गर्दाखेरि शारदाले घर छोडिन् बुवा भनेर चाहिँ प्रकाशले चाहिँ शारदाको बुवालाई भनेका थिए भन्ने कुराहरू हामीले सुन्यौँ साँच्चै प्रकाशको गल्ती चाहिँ के रहेछ त के थाहा भयो थाहा भयो प्रकाशको गल्ती के हो भने उसले चाहिँ गएर बाबु उसलाई या दिदीलाई नभनेर सालीहरूको विश्वास राख्दाखेरि त्यो गल्ती सालीहरूलाई भनेको गल्तीले गर्दाखेरि आज मेरो श्रीमती छोरो चेपेर घर छोडेर गई भनेर मैले यदि बाउलाई दाइलाई गएर भनेको गएर दिदीहरूलाई भनेको भए आज यो हुन्थेन होला मैले त सालीहरूलाई विश्वास गरेँ सालीहरूले तै पनि सम्झाइदिन्छन् दिदीलाई सम्झाइदिएपछि सम्झिन्छन् भनेर मैले चाहिँ सालीहरूलाई भने सालीहरूलाई भन्ने नै मैले ठुलो गल्ती गरेछु भनेर उसले चाहिँ भन्यो अब जस्तो शारदा अब जीवित छन् या छैनन् भन्ने बारेमा धेरै अनुमान गरिराखेका छ धेरै व्यक्तिहरूले चाहिँ यो विषयमा सोधपुछ पनि गरिराख्नु भएको छ अब शारदाको बुवाले त खै अब हामीले आश मारिसक्यौँ जस्तो खालको निराशावादी कुरा गर्नुभयो हजुरलाई के लाग्ला शारदा छोरासहित त्यस्तो गलत काम गरिन् होला र अथवा कहीँ सुरक्षित कसैको संरक्षणमा पो छिन् कि कस्तो लागिरहेको छ हजुरको ब्रह्मले चाहिँ के भन्छ नि बुवा होइन यसो बाबु मेरो नातिको त्यो चप्पल हो भने नारायण गिरारमा चाहिँ जुन देखिएको चप्पल हो तर के भने घरमा आएर हेर्दाखेरि एउटा घरको यो किटो चप्पल करेक चरात गर्ने त्यस्तोलाई किटो भन्दो रहेछ त्यो चप्पल नातिको छैन एउटा कुरो दोस्रो कुरो के भने मेरो एउटा नातिनी चाहिँ बधिर छ उसले चाहिँ बहुत अड्कल गर्छ 1 महिना अगाडि गएर त्यो नातिनी आइथिए नातिनी आउँदाखेरि त्यो माइजूका दुईवटा यस्ता खाले 2 जोड चप्पल रहेछन् 2 जोर चप्पलमा 1 जोर चप्पल रहेनछ अझै मैले के भने त्यो नातिनीलाई ए तेरो उसले के भने उसको साङ्केतिक भाषा चल्थ्यो बिहा गरेर लिएर आउँदा दिन रोगो देखेर उसले चाहिँ माइजूलाई चाहिँ रुन्चे भन्थे
उसले आफ्नो आफ्नो सङ्केती भाषामा चाहिँ रुन्जे मैले के भने रुन्जे पनि छैन अनि बाबु पनि छैन दुइटै गए मरे भनेको भनेर मलाई चाहिँ तवर मार गरे कामरी मरी छैन यो लिपस्टिक छैन यो लगमे ग्यारे काजल छैन यो चप्पल छैन कहाँ कहाँ मरी मरी छैन खालि मोबाइल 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 मात्रै हेर्थी कहीँ मरे छैन भनेर नातिनीले ग्याएर भन्यो नातिनीले त्यो चप्पल थाहा बागिरहेछ अहिले उनी ग्याएरे त्यही अहिले त्यहाँ नारायणीमा भेटियो भनेको चप्पल चाहिँ 12-15 दिन अगाडि उनी यता आउने ग्याएरे अफिसमा आउने बेलामा मेरो चप्पल भएन बाबा चप्पल किन्छु भनेर गएर 16 नम्बर चोकबाट चप्पल किनी थिइन् त्यो चप्पल मैले देखेँ त्यो मात्रै लाएर हिँडे यो गरेर देखेको थिएँ अर्को अर्को बुहारीको कतिवटा चप्पल छ बुहारीको कतिवटा ग्याएर कुर्ता सुरुवाल छ आदि कुन लाएर हिँड्छन् के गर्छन् के गर्छन् ससुरालाई चासो हुने कुरा पनि भएन मैले कहिले पनि गरिनँ बाबु त्यति यति त मैले भने नि यति मिल्ने यति ग्याएर ऊ त मैले सायद चाहिँ मैले यति दिल खोलेर बोलेको उनी पनि मसित कहिले पनि रिसाउँदैन दिन है मैले अझै बिहिबार मेरो छोरोले के फोन गर्यो मलाई फोन गरेर त्यसले स्कुटी किन भनेर पहिलेदेखि भनेको थियो त्यसले चाहिँ किस्तामा किन भनेको हुँदैन पैसा पठाइदिन भन र मलाई किन्छु भन भनेपछि बाबुले 1.5 लाख रुपियाँ पठाइदियो 1.5 लाख रुपियाँ पठाइदियो 1.5 लाख रुपियाँ पठाउँदा उनले के भनिन् भने ल 1.5 लाख रुपियाँ देऊ न अरू 50-60 हजार रुपियाँ फेरि हुन्छ रहन्छ के भयो र भने होइन गणेश सरले 1 लाख रुपियाँ हालिदिन्छु भन्नुभएको छ 1 लाख रुपियाँ लगेर दिन्छु भनेर 50 हजार रुपियाँ घर राखिन् र 1 लाख रुपियाँ लिएर गएर उनले चाहिँ गएर ब्र गणेश सरको ज्वाइँ हाम्रो ज्वाइँ पनि वकिल हुनुहुन्छ अर्जुन काफले दुईजना को को भएर गएर स्कुटी दिनले चाहिँ 17 गते स्कुटी किनिकी हुन् जस्तो अब एक किसिम कुरा गरौँ जस्तो अघि कुराकानी गर्दाखेरि एकजना रेडियोमा काम गर्ने व्यक्ति सुजन अधिकारीले चाहिँ मेरी मायालु भनेर म्यासेज पठाएको कुरा हजुरले भन्नुभयो यो कुरा चाहिँ खास यसको प्रमाण चाहिँ के छ प्रमाण चाहिँ स्क्रिन सट गरेर राखेको त्यो मेरी मायालु भन्ने चाहिँ यो नातिनीको मोबाइलमा अझै पनि छ अझै पनि छ तपाईँहरू हेर्न चाहनुहुन्छ भने अझै पनि देखाइन्छ र मेरी मायालु भनेर पठाएको त्यो सुजन अधिकारीले कतिसम्म गएर ठग्यो भने हामीलाई अरू अरू उसका साथीहरू जम्मै घर गए उसका साथीहरू जम्मै घर गए घर गएर गफसप गरियो साथीहरू गएपछि खै अधिकारी खै भने गएर भनेको उहाँ चाहिँ काउसुदी हुनुहुन्छ उहाँ आउँदै हुनुहुन्छ भने ऊ गएर उसमा गएर रजर ठानामा गएर बसेर त्यहाँबाट फोन गरेर हाम्रो 16 नम्बर हो घडाघट 16 हो 16 नम्बरको वार्ड अध्यक्ष र म भएर आएँ र मैले अझै गएर के भने तपाईँ गएर राज्यको चौथो अङ्ग कोही दाहिने बायाँ लायो भने सम्झाउन पर्नेमा तपाईँ जस्तो मान्छेले अर्काको श्रीमतीलाई मेरी मायालु भनेर लेख्ने हो भने मैले उसलाई त्यतिसम्म भनेको छु उसले के भन्यो भने बुवा मैले यो के अरे गल्ती लेखिहालेँ मैले यो के अरे प्रकाशसित मैले माफी मागिसकेँ भनेर उसले भन्यो मैले प्रकाशलाई सोद्धाखेरि उसले मसित केही पनि भने छैन भने 2 महिना अगाडि लेखेको हुँ भनेर भन्यो तर चाहिँ गएर पछि मोबाइल गएर ऊ गर्दाखेरि 4 दिन अगाडिसम्म चाहिँ भने कि 4 घन्टा अगाडिसम्म पनि उसको र उसको गफ भएको चाहिँ मोबाइलमा भेटियो अब बुवा खासमा शारदाले जुन फेसबुक चलाउँथिन् त्यो फेसबुकको पासवर्ड हुन्छ नि अब हजुरलाई नि थाहा होला पासवर्ड चाहिँ एउटा शारदासँग पनि थियो एउटा शारदाको श्रीमान हजुरको छोरा प्रकाशसँग पनि थियो शारदाले कुराकानी गर्दै गरेको चाहिँ अब यता शारदाले नि हेर्ने उतापट्टि हजुरको छोरा प्रकाशले नि हेर्ने कारणले गर्दाखेरि बिचमा सुजन अधिकारीको म्यासेज फ्याट आयो अब सुजन अधिकारी भन्ने बिचमा एकजना पात्र आयो नि अब यो सुजन अधिकारीसँग चाहिँ सोधपुछको कामहरू केहीहरू भइरहेछ कि छैन के छ अब त्यो प्रहरीले के गरेछ बाबु सोधिरहेछन् भनेछन् तर चाहिँ बिउ भनेको मेरो घरको यो तखनस बनाउने बिउ भनेको सुजन अधिकारी हो ग्यारेन्टीको साथ भन्न सक्नुहुन्छ एकदम यो सुजन अधिकारी हो यदि गएर तपाईँ भन्नुहोस् तपाईँको श्रीमतीलाई कसैले मेरी मायालु भनिदियो भने तपाईँलाई के हुन्छ त्यो तपाईँ भन्नुहोस् त्यसमा अब अवश्य पनि चित्त दुख्छ अनि तर अब त्यो मेरी मायालु भनेर अब जो कोहीले नि गर्न सक्छ तर त्यसमा प्रत्युत्तर चाहिँ फेरि शारदाले कस्तो दिएकी छिन् भन्ने पनि कुरा हुन्छ नि यस्तो रहेछ बाबु यिनीहरूले जो प्रत्युत्तर के अरे दिने हत्तपत्त मेटाइहाल्ने डिलिट गरिदिइहाल्ने शारदाको चाहिँ त्यो रहेछ त्यो भएर उनले एउटा
ट्याप किनेर लिएर गइन् यहाँबाट ट्याप किनेर लिएर गइन् बाबुलाई हो ट्याप ल्याइदियो किन ल्याएको भन भने बाबुलाई हो भने त्यो बाबुले के अरे यो के आउने के गेम गेम आउने के गेम आउने भनेर भनेको थियो अब सानो बाबु 8 वर्ष 9 वर्ष बाबुले खेल्थ्यो तर त्यो कुनै गेम पनि नआउने रहेछ अस्ति गएर हामी त्यहाँ सोध्यो कुनै गेम पनि नआउने रहेछ तिनले मलाई एउटा फोटो भोलिपल्ट यो बुधबार लिएर गयो नि बिहिबार मलाई बिहान चाहिँ एउटा फोटो फोटोकपी के अरे नागरिकताको फोटोकपी र 100 रुपियाँ दिन बाबा मलाई चाहिँ एउटा सिम ल्याइदिनुहोस् न भनेर मसित एउटा सिम चाहिँ फाल्टु थियो किन किन्न पऱ्यो मेरो सिम हाल न भने त्यो मैले त्यही मेरो सिम लिएर गएर मोबाइल पसलमा ल यो सिम मिलाइदिए त बाबु भनेर सिम हालेर लिएर आएँ उनको 100 रुपियाँ पनि फोटो पनि अब पैसा पनि अब मैले त्यसरी गरेर दिँदैन थिएँ तर पछि गएर खोज्दाखेरि बाबु त्यो ऊ पनि भेटिएन के कति खोजियो अघिल्लो दिन दिएको मैले उनलाई बिहिबार दिएको शुक्रबार शनिबार त उनी त हिँडिन् आइतबारदेखि के अरे मैले त्यो के अरे नागरिकताको भएर फोटोकपी खोज्दाखेरि मैले भेट्टाइन कि बाबु अनि बुवा जस्तो पोर्चुगलबाट प्रकाशले फोन गरेर बेला बेलामा शारदाको बुवासँग कुरा हुँदाखेरि बुवा शारदा जीवितै छिन् उनी कहीँ छिन् कहीँ न कहीँ छिन् सुरक्षित छिन् भन्ने खालका कुराहरू पनि बेला बेला गरिराखेका छन् भन्ने कुरा हामीले सुन्यौँ त्यो के आधारमा चाहिँ प्रकाशले भने त त्यसको केही थाहा छ हजुरलाई बुसले त्यही आधार भनेको त्यही सूजन अधिकारीले कता लगाएर लुकाएको छ भन्ने त्यही आधारले भन्यो होला त्यो चाहिँ के अरे सुन्निए छैन है नसुनिएको कुरो जीवितै छन् भन्ने कुरो चाहिँ अब त्यो मलाई पनि यस्तो लाग्छ के बाबु शारदा चाहिँ मरि छैनन् जस्तो लाग्छ किन भन्नुहुन्छ भने उनी लगभग 3 बज्ने बेलामा घर छोडेर हिँडेकी हुन् घर छोडेर हिँडेकी हुन् उनी अमाजुगा जान्छु भनेर अमाजुगा गइनछन् र एकैचोटि मलाई 5:30 बजे फोन लगाइदिन् र नाति बोल्यो गयो भने बाबा खाना बनाउनुहोस् मामु त छोइछु हुनुभयो अलि अबेला आउँछौँ हामी भनेर 5:30 बजे मलाई गएर फोन गरेछ नातिले र चाहिँ त्यहाँ देख्ने मान्छेले पनि तपाईँको मर्न जाने मान्छेले स्कुटीको के माया मेरो के माया होइन घर लिएर गएर एकतिर गएर स्कुटी नै गएर फालिदिए पनि भाउ गरिदियो स्कुटी लिएर आएर बकाइता गएर राखिन्छन् र त्यो स्कुटी पनि हामीले कान्छी छोरी मेरी कान्छी छोरीले फोन गरेर सम्धीलाई ल बुवा हाम्रो अब मैले यसरी बुहारी हराइन् के गर्ने हो साथी हो भनेको लगभग शनिबार आइतबार सोमबार लगभग 300-400 जना साथीहरू जम्मा भए कोही गए कोही गए जम्मै भए लौ जाम खोज्न जाम त्यहाँको बुट्टा चारौँ ल नारायणतिरको एउटा गाँच के अरे चारौँ भनेर सर्लक के अरे भएपछि हामी निक्लिने बेलामा कान्छी छोरीले फोन गरे बुवा हामी आज त्यतातिर जाँदैछौँ त्यो रजरतिर के अरे त्यही उसमा जङ्गल खोज्न भनेर जाँदैछौँ अनि तपाईँहरू पनि आउनुहुन्छ कि भनेर भन्दाखेरि ए नानी ल स्कुटी त त्यहाँ गएर जङ्गलमा भेटियो अरे पहिला गयो अरे त भन्नुभएन सम्धीले जब पार्वती के अरे मेरो छोरी कान्छी छोरीले फोन गरेपछि हामी यसरी के अरे खोज्न आउँदैछौँ है भन्दाखेरि ए ल नानी के अरे स्कुटी त रजरको जङ्गलमा भेटियो अरे भने बल्ल सम्धीले भन्नुभयो त्यो स्कुटी त सायद उहाँले चाहिँ अघिल्लो दिनै पुग्यो अरे थाहा पाउनु भएको थियो कि जब के अरे स्कुटी त्यहाँ छ भनेर फोन त भइरहेको थियो नि ल ए नानी स्कुटी त त्यहाँ रहेछ भनेर पहिला भन्नुभयो भने हामीले गएर सोधेपछि मात्रै गएर उहाँले भन्नुभयो अब त्यो के कुरो हो त्यसरी गएर गइयो हामी खोज्न भनेर गइयो त्यो उनी जानी अनि त्यो चटपट खानी बाबुलाई गएर ढुम्रो किनिदिने अनि गएर फेरि गएर उसमा गएर फेन्टा किन्ने फेन्टा खाने अनि त्यो नारायणतिरतिर जाने थरुनीले के भनिन् भने ओ 3 बजे थियो होला यसरी के अरे छोरोलाई लिएर गएको थियो भनेर थरुनीले भनिन् अब हामी कुराकानीको अन्त्यतिर छौँ जस्तो अब माइतीपक्षमा शारदाको बुवाले चाहिँ शारदाको बुवालाई चाहिँ माइतीपक्षतिर हजुरहरूले चाहिँ शारदा त अब माइतीतिर बुवासँग पनि निरन्तर फोनमा कुरा गरिरह होला आमासँग पनि कुरा गरिरह होला भनेर चाहिँ घरपक्षकाले चाहिँ भनिराखेका छन् भन्ने कुरा गर्छन् त्यस्तो भनिरहनु भएको र तपाईँहरूले कहिले पनि हामीले हाम्रा परिवारले कसैले पनि गएर भनेको छैन
अरू व्यक्तिले भनिदिन्छ भने हाम्रो के लागत नि भने अरू कुनैले ल तिम्रो छोरी त गयो अरे यहाँ छन अरे फलान ठाउँमा छन अरे फलान ठाउँमा अरे तपाईँ गयो अरे त गयो अरे थाहा पाउनु भएको रहेछ किन नभन्नु भएको भनेर कोही अर्कोले भनिदिन्छ भने गाउँले त्यो त हामी कतिको जिम्मा लिएर सक्छौँ त नि अब अन्त्यमा यति बेला हामीलाई हेर्नुहुने दर्शकहरूलाई तपाईँको छोरा प्रकाशसँग त नियमित फोनमा कुराकानी भइरह होला स्कुटी घरमा ल्याएको कुरा अब मोबाइल भेटिएको कुरा त तपाईँ त्यहाँ पुग्नु भएन त्यति जानकारी तपाईँले पाउनु भएको छैन छोरासँग चाहिँ के कुरो भइरहेको छ तपाईँ अहिले तपाईँको बुहारीको नातिको बारेमा चाहिँ खास कुरो के भइरहेको छ छोरासँग ऊ छोराले सोध्छ के भइरहेछ बा के भइरहेछ बा भन्यो भने यहाँ के भन्यो जे यस्तो यस्तो मोबाइल गएर भेट्यो भने त्यो पनि गएर भनिएको छ अरू कुरा त के अरू कुरा के हो नि के भएछ बा भन्छ केही पनि भएको छैन अब केही भएको केही छैन के अरे अब के भन्ने त नि अब केही भेटिएको केही दसैँ प्रमाण कतै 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 भेटिएको भए यस्तो भएको रहेछ है बाबु भन्नुहुन्थ्यो अब केही पनि छैन के अरे जस्ता तस्तै छ भन्ने हो सोध्छ उसले जस्ता तस्तै छ अनि तँलाई के अरे अलि मिलेछ नि यहाँबाट धकेली धकेली गएर पठाएको भनेपछि त अब उसले त आफ्नो काम त उहाँको सम्पन्न गर्न पऱ्यो नि त उसलाई पासपोर्ट गएर बनाउन अथवा त्यहाँ भिजा हुन अथवा के भन्छ के अनि हजुरले जस्तो अब सुजन अधिकारीसँग अन्तिम समयसम्म पनि कुराकानी भइरहेको थियो भनेर हजुरले भन्नुभयो सुजनको घरमा जाने सोधपुछ गर्ने हजुरहरूको घरको तर्फबाट अथवा माइतीको तर्फबाट चाहिँ उहाँहरूलाई लिएर जाने गरेर चाहिँ गर्नु भएको छैन छैन गरेर चाहिँ पुलिसलाई गएर भनेको पुलिसले लिएर आएर गएर सोधिरहेछ भनेर पुलिसले गएर भने प्रहरीमा हामीले त्यो उजुर दिएका हौँ त्यसपछि उसको गएर सुजनको घर जाने गर्ने कुरो चाहिँ हामीले उसका जान परिवारलाई भनौँ न गएर यस्तो यस्तो गरेछ तेरो लोग्नेले भनेर चाहिँ हामीले भन्यो मैले भनेको छैन उता सम्धीले भन्नुभयो भने म जान्दिनँ है त्यो कुरो हुन्छ बुवा यो कुराकानीको लागि र यो जानकारीको लागि धन्यवाद हजुरलाई हजुर धन्यवाद